नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कस्ट फोर र मोमेन्ट डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा फर्स्ट फोर र मोमेन्टलाई इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्न सिकिसकेको छौँ। र फर्स्ट फोर र मोमेन्ट भनेको म्यु वान ड्यास, म्यु टू ड्यास, म्यु थ्री ड्यास र म्यु फोर ड्यास हो। र डिस्क्रिट सिरिजमा फर्स्ट फोर र मोमेन्ट क्यालकुलेट गर्न हामी अर्थ र मोमेन्टको हेल्प लिन्छौँ। र अर्थ र मोमेन्टलाई म्यु आर ड्यासले रिप्रेजेन्ट गरिन्छ। र यसलाई निकाल्न म्यु आर ड्यास इजिकल्स टु समेसन एफ एक्स माइनस एको पावर आर डिभाइड बाई एन, यो फर्मुला हामी युज गर्छौँ। र यसमा आर भनेको 1, 2, 3, 4 यो भ्यालु राख्छौँ। र आरको भ्यालु 1 राख्दाखेरि म्यु वान ड्यास यसरी क्यालकुलेट गर्न सक्छौँ। आरको भ्यालु 2 राख्दा म्यु टू ड्यास यसरी क्यालकुलेट गर्न सक्छौँ। र आरको भ्यालु 3 राख्दा म्यु थ्री ड्यासको भ्यालु यसरी क्यालकुलेट गर्न सक्छौँ। र आरको भ्यालु 4 राख्दा म्यु फोर ड्यासको भ्यालु यसरी क्यालकुलेट गर्न सक्छौँ। र यसमा ए भनेको रेज्युम मेन हो। र यही फर्मुला म्यु वान ड्यासको लागि, म्यु टू ड्यासको लागि, म्यु थ्री ड्यासको लागि र म्यु फोर ड्यासको लागि यो फर्मुला हामी युज गरेर फर्स्ट फोर र मोमेन्ट डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न सक्छौँ। र एकदमै सजिलो छ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र फर्स्ट फोर र मोमेन्ट डिस्क्रिट सिरिजमा कसरी निकाल्ने त्यसको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ। र यो प्रब्लमको हेल्पबाट हामी फर्स्ट फोर र मोमेन्टलाई क्यालकुलेट गर्न सिक्छौँ। र त्यसको लागि सुरुमा हामीले क्यालकुलेसन टेबल बनाउँछौँ। र क्यालकुलेसन टेबलमा हामीले एक्सको भ्यालु, त्यसै गरी एफको भ्यालु, त्यसै गरी एक्स माइनस एको भ्यालु, त्यसै गरी एफ एफ इन्टु एक्स माइनस ए, त्यसै गरी एफ इन्टु एक्स माइनस एको स्क्वायर, त्यसै गरी एफ इन्टु एक्स माइनस एको क्युब र त्यसै गरी एफ एक्स माइनस एको पावर फोर, यो भ्यालुलाई निकाल्नु पर्ने हुन्छ। र एक्सको भ्यालु हामीसँग 20, 25, 30, 35 र 40 र त्यसै गरी फाइनली 45 हामीलाई प्रोभाइडेड छ। र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू भनेको 8, 12, 17 त्यसै गरी 24, 18 र 6 दिएको छ। र एक्स माइनस ए निकाल्नको लागि हामीलाई एज्युम मिन मान्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। र एज्युम मिन हामीले यो बिचको अब्जर्भेसनबाट लिन्छौँ, बिचको भेरिएबलबाट लिन्छौँ जहिले पनि। र यो मध्येमा, यो दुईवटा मध्येमा जुनलाई हामीले एज्युम मिनको रूपमा लिए पनि हुन्छ। र अहिले हामी 35 एज्युम मिन लिएर गर्छौँ, क्यालकुलेट गर्छौँ। र तपाईँहरूले 30 लिएर पनि क्यालकुलेट गर्न सक्नुहुन्छ, एउटै रिजल्ट दिन्छ यसले। र अहिले मैले 35 एज्युम मिनको रूपमा माने। र अब यो एक्स भेरिएबल भनेको 20 - 35 गर्दा यसले -15 यसरी भ्यालु दिन्छ। र त्यसै गरी 25 - 35 गर्दाखेरि यसले -10, त्यसै गरी 30 - 35 गर्दा -5 र 35 - 35 गर्दा यसको भ्यालु 0 र त्यसै गरी 40 - 35 गर्दाखेरि यसले +5 र 45 - 35 गर्दाखेरि यसले भ्यालु हामीलाई 10 दिन्छ। र त्यसै गरी अब एक्स माइनस एको यो जुन भ्यालु छ त्यसलाई हामीले फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुपर्ने छ। र 8 - -15 गर्दाखेरि -120, त्यसै गरी 12 - -10 गर्दा -120 र 17 - -5 गर्दा -85, 24 - 0 गर्दा 0 र 18 - 5 गर्दाखेरि हामी 90 पाउँछौँ र 6 - 10 गर्दा यसको भ्यालु 60 पाउँछौँ। र यो पछि हामीले अब एक्स माइनस एको यसको स्क्वायर इन्टु फ्रिक्वेन्सी गर्छौँ र 15 स्क्वायर अथवा -15 स्क्वायर इन्टु 8 गर्छौँ र -15 स्क्वायर भनेको +225 इन्टु 8 गर्दाखेरि यसको भ्यालु 1800 पाउँछौँ। र त्यसै गरी -10 स्क्वायर त्यो भनेको +100 इन्टु 12 गर्दा 1200 र त्यसै गरी -5 स्क्वायर भनेको 25 हुन्छ, 25 - 17 गर्दाखेरि 425 र 0 स्क्वायर
इंटू 24 गर्दा 0 हुन्छ र त्यसै गरी 5 को स्क्वायर इंटू 18 गर्दाखेरि 5 को स्क्वायर 25 25 इंटू 18 गर्दाखेरि 450 र त्यसै गरी 10 को स्क्वायर इंटू 6 गर्दाखेरि यसले 600 दिन्छ र त्यसै गरी x माइनस a को क्यूब इंटू f गर्नुपर्ने छ र माइनस 15 को क्यूब इंटू 8 गर्दाखेरि हामीले माइनस 27000 यो भ्यालु पाउँछौँ र त्यसै गरी माइनस 10 को क्यूब इंटू 12 गर्दा माइनस 12000 र त्यसै गरी माइनस 5 को क्यूब इंटू 17 गर्दाखेरि माइनस 2125 र 0 को क्यूब इंटू 24 गर्दा 0 र 5 को क्यूब इंटू 18 गर्दाखेरि यसले हामीलाई 2250 दिन्छ र त्यसै गरी हाम्रो 10 को क्यूब इंटू 6 गर्दाखेरि यसले 6000 दिन्छ र अब हामीले फेरि x माइनस a को पावर 4 इंटू f गर्नुपर्ने छ र माइनस 15 को पावर 4 इंटू 8 गर्दाखेरि यसले 405000 दिन्छ र त्यसै गरी माइनस 10 को पावर 4 इंटू 12 गर्दा यसले 120000 दिन्छ र त्यसै गरी माइनस 5 को पावर 4 इंटू 17 गर्दाखेरि 10625 भ्यालु पाउँछौँ र 0 को पावर 4 इंटू 24 गर्दा 0 भइगयो र त्यसै गरी 5 को पावर 4 इंटू 18 गर्दा 11250 र त्यसै गरी 10 को पावर 4 इंटू 6 गर्दा यसले 60000 भ्यालु दिन्छ र अब हामीले समेसन एफ एक्स माइनस ए निकाल्नु पर्नेछ त्यसको भ्यालु यो सबैलाई जोड्दाखेरि 175 आउँछ तर नेगेटिभ भ्यालु आउँछ किनभने नेगेटिभ भ्यालु यहाँ धेरै छ योबाट पोजिटिभ भ्यालु यसरी जोड्दाखेरि 175 नेगेटिभमा आउँछ र त्यसै गरी समेसन एफ एक्स माइनस ए को स्क्वायर यसलाई सम अप गर्दाखेरि यसको भ्यालु 4475 पाउँछौँ र त्यसै गरी समेसन एफ एक्स माइनस ए को क्यूब गर्दा यसको भ्यालु हामी माइनस 32875 पाउँछौँ र त्यसै गरी समेसन एफ एक्स माइनस ए को पावर 4 गर्दा यसको भ्यालु हामी फाइनल्ली 60675 पाउँछौँ यो क्यालकुलेटरबाट जोड्दाखेरि यो भ्यालु पाउँछौँ एकदमै सजिलो छ भ्यालु निकाल्न र अब यो निक्लिसकेपछि अब हामीले र मोमेन्ट निकाल्छौँ वी वान ड्यास इज इक्वल्स टू समेसन एफ एक्स माइनस ए डिभाइड बाई एन र एन भनेको हाम्रो टोटल नम्बर अफ अब्जर्भेसन हो र फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने यसले एनको भ्यालु दिन्छ एनको भ्यालु हामीसँग 85 यसरी यो फ्रिक्वेन्सीहरूलाई जोड्दा 85 आउँछ र समेसन एफ एक्स माइनस एको भ्यालु माइनस 175 आउँछ डिभाइड बाई 85 गर्दाखेरि यसले माइनस 2.059 यो भ्यालु दिन्छ र म्यु टू ड्यास अथवा सेकेन्ड र मोमेन्ट निकाल्न समेसन एफ एक्स माइनस एको होल स्क्वायर डिभाइड बाई एन गर्छौँ र समेसन एफ एक्स माइनस एको होल स्क्वायरको भ्यालु 4475 डिभाइड बाई 85 गर्दाखेरि यसले 52.647 दिन्छ र म्यु थ्री ड्यासको भ्यालु समेसन एफ एक्स माइनस एको क्यूब डिभाइड बाई एन र यसको भ्यालु हामीले यहाँ निकालिसकेको छौँ माइनस 32875 डिभाइड बाई एन भनेको 85 छ र यसलाई थिच्दा क्यालकुलेटरमा माइनस 386.765 पाउँछौँ र त्यसै गरी म्यु फोर ड्यास निकाल्दा हामीले फर्मुला समेसन एफ एक्स माइनस ए को पावर 4 डिभाइड बाई एन युज गर्छौँ र समेसन एफ एक्स माइनस ए को पावर 4 को भ्यालु हामीसँग
6875 डिवाइड बाई एन भनेको 85 छ र यसले हामीलाई 7139.71 भ्यालु दिन्छ र यसरी हाम्रो फर्स्ट र मोमेन्ट नेगेटिभ र थर्ड र मोमेन्ट नेगेटिभमा छ भने म्यु टू ड्यास अथवा सेकेन्ड र मोमेन्ट र म्यु फोर ड्यास फोर्थ र मोमेन्टको भ्यालु पोजिटिभमा आएको छ. एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न. तपाईँहरूले विशेष रूपमा यो फर्मुलालाई जान्नु पऱ्यो र अर्थ मोमेन्टको फर्मुला जानेर यसमा आरको भ्यालु 1 4 राख्ने भन्ने कुरा तपाईँहरूलाई थाहा भयो भने सजिलै अर्थ फर्स्ट फोर र मोमेन्ट तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुनेछ. र यसरी यो फर्मुला म्यु 1 ड्यास म्यु 2 ड्यास म्यु 3 ड्यास र म्यु 4 ड्यास निकाल्न यो फर्मुला मैले जान्नुपर्नेछ. र टेबलमा हामीले एक्स माइनस ए त्यसै गरी एफ एक्स माइनस ए एफ एक्स माइनस ए स्क्वायर एफ एक्स माइनस ए क्युब एफ एक्स माइनस ए फोर यो निकाल्नुपर्छ भन्ने कुरा थाहा पाउनुपर्छ र यसलाई क्यालकुलेटरमा मिस्टेक नगरिकन भ्यालु थिचेर हामीले यो सम निकाल्छौँ र यो समलाई एनले डिभाइड गर्ने बित्तिकै सबैमा एनले डिभाइड गर्ने बित्तिकै हामीले म्यु 1 ड्यास म्यु 2 ड्यास म्यु 3 ड्यास म्यु 4 ड्यास यानि कि फर्स्ट फोर र मोमेन्टलाई इजिली क्यालकुलेट गर्न सक्छौँ. एकदम सजिलो छ. यसलाई ध्यान दिएर हेर्नु होला बुझ्नु होला र यसलाई हेरिसकेपछि कपीमा प्र्याक्टिस गर्नु होला 2-3 पटक र इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यस्तो खाले क्वेसन एकदम इम्पोर्टेन्ट छ. र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुन्छ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र हामी योभन्दा पछिको भिडियोमा कन्टिन्युस सिरिजमा कसरी फर्स्ट फोर र मोमेन्ट निकाल्ने त्यो कुरा सिक्छौँ र त्यो भिडियोलाई पनि हेर्नुहोला. धन्यवाद.